साथीहरु हजुरहरुलाई म अहिले चाहिँ अब औसा किरा नियन्त्रण गर्ने चाहिँ एउटा सजिलो विधि जुन हाम्रो फ्रुट फ्लाई ट्र्याप हुन्छ त्यो देखाउन गइरहेको छु जुन तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फ्रुट फ्लाई ट्र्याप हो यतापट्टि हेर्नुभयो भने तपाईले यो चाहिँ मुख्यतया हामीले औसा किरा जुन हाम्रो आँप भयो लिची भयो यसैगरी हाम्रो अरु विभिन्न खालको जस्तै के घिरौला भयो यसैगरी लौकाहरुमा चाहिँ लागेर चाहिँ हाम्रो उसहरुलाई चाहिँ असर गर्छ हो त्यस्तो खालको किराहरुलाई चाहिँ नियन्त्रण गर्नलाई प्रयोग गरिन्छ र यसलाई राम्रोसँग हेर्दाखेरि जुन यो पछाडीपट्टि तपाईले देख्न सक्नुहुन्छ हो यहाँ नेर चाहिँ हामीले यसको मुख्य लियर राखिन्छ जुन यो तपाईले भित्र हेर्नुभयो भने लियो जुन हाम्रो यो छ यो भनेको चाहिँ हाम्रो विभिन्न लियर हुन सक्छ अब यदि हामीले चाहिँ स्पोडोप्टेरा जातका चाहिँ किराहरुलाई नियन्त्रण गर्छौं भने स्पोडो लियर हालिन्छ यसैगरी अरु विभिन्न खालका लियर हुन्छ यो लियर चाहिँ एग्रोभेटमा किन्न पाइन्छ यो लियरलाई ल्याएर हामीले चाहिँ यो डब्बाको यो पछाडीपट्टिको बीचमा राखिन्छ युवाहरु जस्तै यदि हामीले टमाटरहरु लगाउनु भयो भने 1 मिटरको उचाइ यति हजुरको बन्दा काउली छ भने हामीले चाहिँ त्यसलाई 75 सेन्टिमिटरको हाइटमा 45-75 साइडको पुवाल छ यी पुवालहरुबाट चाहिँ हाम्रो जुन फ्रुट फ्लाईहरु हुन्छन् ती औसा किराहरु चाहिँ यहाँ भित्र छिर्छन् र भित्र छिरिसकेपछि चाहिँ यो भित्रपट्टि गइसकेपछि जुन हाम्रो अघिको त्यो मैले देखाएको तपाईलाई यो फेरोमोन थियो यो फेरोमोनमा चाहिँ विषादी पनि हुन्छ त्यसपछि त्यो विषादीले गर्दा मर्छ र जब यो भित्र चाहिँ हाम्रो एक सीजन अथवा 10-15 दिनमा किरा थुप्रिन्छन् किरा थुप्रिसकेपछि हामीले यसलाई यो साइडबाट खोल्न मिल्छ र यसलाई यसरी खोलिसकेपछि अब यहाँबाट चाहिँ सम्पूर्ण किराहरूलाई चाहिँ पानीमा डुबाएर हुन्छ अथवा हाम्रो मर्जी तेलमा डुबाएर हुन्छ कसरी चाहिँ हामीले यसलाई चाहिँ राम्रोसँग समाधान गर्न सकिन्छ त्यसरी इनरलाई नष्ट गर्न सकिन्छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ यसलाई सफा गरिसकेपछि पुनः बन्द गर्ने र यसलाई झुन्नाउने र जुन यो यतापट्टिको लियर हालियो यो लियर चाहिँ एक सीजनको लागि चाहिँ काम गर्छ भने अर्को सीजनमा फेरि हामीले चाहिँ लियर किनेर त्यसलाई फेरि राख्न सकिन्छ र यो तरिकाले चाहिँ हामीले चाहिँ हाम्रो बारीहरुमा चाहिँ औसा किरालाई चाहिँ नियन्त्रण गर्न सकिन्छ थ्यांक यू